जय मसीह म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु. आशा गर्छु यो वचनलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ. आज मेरो वचनको शीर्षक यो रहेको छ, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ. All things are possible for those who believe. यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको निम्ति सबै कुरा सम्भव छ. विश्वास गर्नेहरूको निम्ति अथवा विश्वासले जिउनेहरूको निम्ति कुनै कुरा असम्भव छैन. कुनै परिस्थिति, कुनै समस्या, कुनै पनि चुनौती ठुलो हुन सक्दैन उनीहरूको लागि जोहरू विश्वासले जिउँदछ. अनि म तपाईँलाई बताउन चाहन्छु, विश्वासले जिउने भनेको परमेश्वरमा भरोसा राखेर जिउने. उनीहरू कहिल्यै लाजमा पर्ने छैन, उनीहरूको शिर कहिल्यै झुक्ने छैन जोहरू परमेश्वरमा भरोसा राखेर जिउँदछ. परमेश्वरको वचनले यसरी भन्छ, धन्य हो त्यो जसले परमेश्वरमा भरोसा राख्छ र जसको आशा परम प्रभु हुनुहुन्छ. मर्कुस 11 अध्यायमा हामी एउटा अचम्मको घटना पाउँछौँ. त्यहाँनिर प्रभु येशूले एउटा अन्जीरको रुख सुकाउनु भएको छ. अन्जीरको रुखमा कुनै फल नदेखेको कारणले गर्दाखेरि उहाँले अन्जीरको रुखलाई यसरी भन्नुभयो, अब उसो तँबाट कसैले फल नखाओस्. त्यो चेलाहरूले सुनिराखेको थियो तर केही प्रतिक्रिया दिएनन् किनकि उनीहरूले बुझेनन् के भनेको भनेर. रुखसँग बोलिराख्नु भएको छ, रुखलाई तँबाट कसैले फल नखाओस् भनिराख्नु भएको छ. तर भोलिपल्ट त्यही बाटोबाट भएर उहाँहरू आउनु हुँदाखेरि पत्रुसको आँखा त्यही अन्जीरको रुखमाथि पर्यो जुन अन्जीरको रुखलाई प्रभु येशूले तँबाट अब उसो कसैले फल नखाओस् भनेर भन्नुभएको थियो. त्यो रुख जरैबाट सुकेको थियो. अनि त्यो देखेर पत्रुसले भन्छ, हेर्नुहोस् त गुरुज्यू, तपाईँले श्राप दिनुभएको अन्जीरको रुख त सुकेछ. वास्तवमा प्रभु येशूले श्राप त दिनुभएको थिएन, नकारात्मक बोली चाहिँ बोलिदिनु भएको थियो. म तपाईँलाई बताउन चाहन्छु, हरेक नकारात्मक बोली एउटा शराब बराबर नै हो. तपाईँ भन्नुहोला मैले शराब दिएको छैन, तर तपाईँले तपाईँको परिस्थितिलाई हेरेर या त तपाईँको जीवनलाई हेरेर, आर्थिक कुराहरूलाई हेरेर, व्यवसायलाई हेरेर, छोराछोरीलाई हेरेर नकारात्मक कुरा बोल्दै हुनुहुन्छ भने वास्तवमा तपाईँले खराब बोल्दै हुनुहुन्छ अथवा तपाईँले श्राप दिँदै हुनुहुन्छ. जब पत्रुसको त्यो कुरा प्रभु येशूले सुन्नुभयो, हेर्नुहोस् त गुरुज्यू, तपाईँले शराब दिनुभएको अन्जीरको रुख त सुकेछ, अथवा तपाईँले भन्नुभए अनुसार यो रुख त अब कसैलाई फल दिन नसक्ने भएछ, यो रुख त सुकेछ. जब यो कुरा प्रभु येशूले सुन्नुभयो, उहाँले यसरी जवाब दिनुभयो, परमेश्वरमा विश्वास राख. साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ. यहाँनिर प्रभु येशूले मेरो लागि त के गाह्रो हो र, म त सकिहाल्छु नि, मैले सुक भन्यो त्यो सुक्यो, यसरी जवाफ दिनुभएको छैन. प्रभु येशूले कसरी जवाफ दिनुभएको छ भने, यदि परमेश्वरमा विश्वास राखेर तिमीले पनि यसरी गर्यौ भने अथवा तिमीले पनि यसरी भन्यौ भने तिम्रो निम्ति पनि यस्तै हुनेछ. यहाँनिर प्रभु येशूले बताउन खोज्नुभएको कुरा के हो भने, विश्वास गर्यो भने मेरो निम्ति मात्रै होइन तिम्रो निम्ति पनि यो सम्भव हुनेछ. के सम्भव हुनेछ? पहाड हटाउनको लागि. म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर पहाड भन्न खोजेको चाहिँ तपाईँको जीवनको चुनौतीका पहाडहरू, तपाईँको जीवनको समस्याहरू, तपाईँको जीवनको गाह्रो परिस्थितिहरू. जसरी येशूले यहाँनिर अन्जीरको रुखलाई सुकाउनु भयो, त्यसरी नै यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ र हृदयमा शङ्का नगरिकन हामीले भनेको कुनै पनि कुरा हुन्छ भनेर विश्वास साथ, कन्फिडेन्टको साथमा आँट गरेर हामीले बोल्यौँ भने, हामीले भन्यौँ भने, प्रभु येशूले यहाँनिर भन्दै हुनुहुन्छ, त्यस्तै हुनेछ. म तपाईँलाई बताउन चाहन्छु, विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ. विश्वास गर्नेको निम्ति कुनै कुरा
असम्भव छैन किनकि यो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्दछ किनकि यो विश्वास चाहिँ हाम्रो जीवनको सबैभन्दा शक्तिशाली बल हो किनकि यो चाहिँ परमेश्वरको शक्तिको कुरा हो यो चाहिँ परमेश्वरको सामर्थ्य हो अनि यो चाहिँ परमेश्वरको बल हो हामी हाम्रो बलमा हाम्रो योग्यतामा हाम्रो धनमा विश्वास गरेर सबै कुरा सम्भव छ सबै कुरा सम्भव हुन्छ हामी यसरी भन्दैनौँ यसरी सोच्दैनौँ परमेश्वरमा सबै कुरा सम्भव छ हामीलाई थाहा छ अनि सुन्नुहोस् त्यही परमेश्वरमा भरोसा गर्नु नै हाम्रो विश्वास हो अनि सुन्नुहोस् यदि हामी विश्वास गर्छौँ भने जुन कुरा परमेश्वरको लागि सम्भव छ त्यो कुरा हाम्रो निम्ति पनि सम्भव छ यही कुरालाई मर्कुस 21 अध्यायमा यसरी भनिएको छ म तपाईँलाई पढेर सुनाउन चाहन्छु मर्कुस 21 अध्यायको 21 पदमा यसोले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने शङ्का बिनाको विश्वास शङ्का नगरिकन निश्चिन्त भएर ढुक्क भएर हामीले विश्वास गऱ्यौँ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ विश्वास गरेर शङ्का नगरिकन जे हामीले भन्छौँ त्यस्तै हुनेछ विश्वास गरेर प्रार्थनामा हामीले जे माग्छौँ त्यही नै हामीले पाउँछौँ म तपाईँलाई बताउन चाहन्छु विश्वासले हाम्रो तर्फबाट परमेश्वरलाई चलाउँछ विश्वासले परमेश्वरलाई प्रसन्न पार्छ जब हामी विश्वास गरेर पाइला चाल्छौँ जब हामी विश्वास गरेर घोषणा गर्छौँ अब ब्रह्माण्डको रचना गर्नुहुने रचनाकार परमेश्वर हाम्रो लागि हाम्रो तर्फबाट भएर काम गर्न थाल्नुहुन्छ म तपाईँलाई बताउन चाहन्छु विश्वास धेरै शक्तिशाली छ अनि सुन्नुहोस् यो शक्तिशाली बलले सबै असम्भवलाई सम्भव बनाउन सक्दछ प्रभु यीशुले यहाँनिर मर्कुस 11 अध्याय र मत्ती 21 अध्यायमा सिकाउन खोज्नु भएको कुरा चाहिँ के हो भने उहाँले अन्जिरको रुख सुकाउनु भएको थियो सबै चेलाहरू छक्क परेको थियो अनि त्यही मौका पारेर उहाँले एउटा विश्वासको महत्त्वपूर्ण नियम सिकाउनु भयो प्रियहरू सुन्नुहोस् यो चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण नियम हो त्यो नियम चाहिँ के हो भने यदि हामीले विश्वास गर्यो भने सबै कुरा सम्भव छ यदि तपाईँ विश्वास गर्न सक्नुहुन्छ भने तपाईँले विश्वास गरेको कुरा प्राप्त गर्नु सम्भव छ तर तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँ शङ्का गर्नुहुन्छ भने तपाईँ डराउनुहुन्छ भने तपाईँ हुँदैन होला भन्नुहुन्छ भने तपाईँ सक्दैन होला भन्नुहुन्छ भने त्यस्तै हुन्छ जस्तो तपाईँको विश्वास छ त्यस्तै हुन्छ तर सुन्नुहोस् तपाईँ हुन्छ भनेर विश्वास गर्नुहुन्छ भने सक्छु भनेर विश्वास गर्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु त्यस्तै हुन्छ विश्वास चाहिँ स्वीकार हो जे तपाईँले बोल्नुहुन्छ त्यो तपाईँको विश्वास हो तपाईँको विश्वास नै तपाईँको स्वीकार हो यो जीवनमा त्यही हुन्छ जे तपाईँले स्वीकार्नुहुन्छ यो जीवनमा त्यही तपाईँले प्राप्त गर्नुहुन्छ जे तपाईँले विश्वास गर्नुहुन्छ मर्कुस 9 अध्यायमा एकजना भूत लागेको केटालाई प्रभु येशूको अगाडि ल्याएको छ त्यो घटना तपाईँले वचनमा पाउनुहुन्छ जब प्रभु येशूको चेलाले निको पार्न सकेन अनि प्रभु येशूको अगाडि ल्याउँदाखेरि प्रभु येशूले भन्नुहुन्छ ए अविश्वासी पुस्ता म कहिलेसम्म तिमीहरूसँग रहौँला तिमीहरूलाई कति सहौँ त्यसलाई म कहाँ ल्याऊ तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए येशूलाई देख्ने बित्तिकै त्यस आत्माले जुन आत्माले त्यो केटालाई छोपेको थियो लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिज काट्दै लडीबुडी गर्न लाग्यो येशूले उसको बुवालाई सोध्नुभयो कहिलेदेखि यसलाई यस्तो भएको हो त्यसले भने बाल्यकालदेखि नै यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने यहाँनिर उसको बुबाले प्रभु येशूको शक्तिमा प्रश्न गरेको छ यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस् बाल्यकालदेखि नै यसलाई यो समस्याले सताएको छ कसैले पनि निको पार्न सकेन तपाईँले सक्नुहुन्छ भने प्लिज हेल्प अस यस्तो प्रकारले त्यो केटाको बुबाले प्रभु येशूलाई अनुरोध गर्नुहुँदाखेरि प्रभु येशूले म त सकिहाल्छु नि मेरो लागि त के असम्भव छ र यो प्रकारले उहाँले उत्तर दिनुभएको छैन बरु उहाँले कसरी उत्तर दिनुभएको छ भने येशूले तिनलाई भन्नुभयो त्यो केटाको बुबालाई त
तपाईले सक्नुहुन्छ भने के भनेको विश्वास गर्नेको लागि त सब कुरा सम्भव छ म फेरि बताउन चाहन्छु तपाईले सक्नुहुन्छ भने के भनेको प्रभु येशूले यसरी जवाफ दिनुभयो विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ प्रभु येशूले यहाँ एउटा जीवनको महत्त्वपूर्ण पाठ त्यो व्यक्तिलाई त्यो भूत लागेको केटाको बुबालाई सिकाउनुभयो विश्वास गर्नेको लागि त परमेश्वरमा भरोसा राख्नेहरूको लागि त परमेश्वरमा आशा राख्नेहरूको लागि त प्रभु येशूको नाउँमा विश्वास गर्नेहरूको लागि त परमेश्वरको वचन सत्य हो भनेर दाबी गर्ने परमेश्वरको वचन सत्य हो भनेर मान्नेहरूको निम्ति सबै कुरा सम्भव छ यहाँनिर प्रभु येशूले भन्न खोज्नुभएको मेरो निम्ति मात्र होइन यदि विश्वास गर्यो भने तिम्रो निम्ति पनि सम्भव छ म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको निम्ति पनि सम्भव छ त्यो रोगबाट छुटकारा पाउनु सम्भव छ विश्वास गर्नुहोस् प्रभु येशूमा उहाँको वचनमा उहाँले गर्नुभएको काममा उहाँले सक्नुहुन्छ भनेर उहाँको शक्तिमा विश्वास गर्नुहोस् त्यो गरिबीबाट छुटकारा पाउनु सम्भव छ त्यो पहाड हट्नु सम्भव छ त्यो बन्धनबाट छुटकारा पाउनु सम्भव छ तपाईँको त्यो दर्शन पुरा हुनु तपाईँको त्यो सपना पुरा हुनु सम्भव छ म तपाईँलाई बताउन चाहन्छु जे तपाईँलाई असम्भव लागिराखेको छ यदि तपाईँले विश्वास गर्नुभयो परमेश्वरमा सम्भव छ भनेर अनि विश्वासमा तपाईँले पाइला चाल्नुभयो विश्वासको नियमलाई ठिक तरिकाले तपाईँले आफ्नो जीवनमा चलाउनु भयो भने म तपाईँलाई उत्साह दिन चाहन्छु All things are possible for those who believe. धेरै पढ्नेहरूको लागि सबै कुरा सम्भव छ भनेको छैन धेरै राम्रो जागिर पाउनेहरूको लागि सबै कुरा सम्भव छ भनेको छैन धेरै चतुराई गर्ने मिठो बोल्नेहरूको लागि सबै कुरा सम्भव छ भनेको छैन विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ अनि त्यो केटाको बुबाले म विश्वास गर्छु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनेर भनेको कुरा तपाईँले पाउनुहुन्छ अनि प्रभु येशूले त्यो दुष्ट आत्मा लागेको मानिसलाई छुटकारा दिनुभएको छ त्यो भूत आत्मालाई त्यहाँबाट धपाइदिनु भएको छ प्रभु येशूले धपाउनु भएको छ प्रभु येशूले यहाँनिर अचम्मको काम गर्नुभएको छ प्रभु येशूले यहाँनिर एउटा शक्तिको काम गर्नुभएको छ सँगसँगै उहाँले एउटा महत्त्वपूर्ण पाठ के सिकाउनु भएको छ भने जे मैले गरेँ यदि विश्वास गर्छौ भने तिम्रो निम्ति पनि सम्भव छ यति मात्रै होइन प्रभु येशूले अर्को ठाउँमा मैले जे गरेँ मलाई विश्वास गर्नेले यो काम गर्नेछ र योभन्दा अझै ठुलो काम पनि गर्नेछ उहाँले यसरी भन्नुभएको छ म तपाईँलाई बताउन चाहन्छु फेरि सुन्नुहोस् विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ समृद्ध हुनु सम्भव छ धनी हुनु सम्भव छ सफल हुनु सम्भव छ आशिषित हुनु सम्भव छ देशको लागि ठुलो काम गर्नु सम्भव छ कम्पनी खडा गर्नु सम्भव छ मण्डली खडा गर्नु सम्भव छ सबै सम्भव छ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको डिक्सनेरीमा असम्भव भन्ने केही हुँदैन अनि सुन्नुहोस् परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति पनि असम्भव भन्ने केही हुँदैन यसको मतलब गाह्रो परिस्थिति आउँदैन भनेको होइन यसको मतलब शत्रुहरू देखा पर्दैन भनेको होइन यसको मतलब सतावट समस्या आउँदैन भनेको होइन तर हामी हार मान्दैनौँ विश्वास गरेर हामी अगाडि बढ्छौँ अन्तमा हामी हाम्रो शत्रुहरूलाई विजयमा हेर्नेछौँ हामी डराउँदैनौँ किनकि हामीलाई यो ढुक्क छ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा जोसुकै होस् बाइबल भन्छ कोही पनि खडा हुन सक्ने छैन तर खडा हुन चाहिँ आउनेछ खडा हुन चाहिँ खोज्नेछ यदि हामी अगाडि बढ्यौँ भने विश्वासमा पाइला चालेर खडा भइरहन सक्ने छैन मत्ती 17 अध्यायको 20 पदमा यस्तो लेखिएको छ तिमीहरूका अल्प विश्वासको कारणले हो त्यहाँनिर एउटा भूत लागेको केटालाई प्रभु येशूको चेलाले निको पार्न सक्नु भएको थिएन अनि उहाँले भन्नुहुन्छ अविश्वासको कारणले हो अविश्वासले पहाडलाई हटाउन सक्दैन शङ्काले पहाडलाई हटाउन सक्दैन यसको उल्टो विश्वासले चाहिँ त्यो पहाडलाई सधैँको लागि त्यहाँबाट उखेलिएर समुद्रमा खसालिदिन सक्नेछ
यसरी भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तपाईँले आफ्नो बाइबलमा पल्टाएर हेर्नुहोस् मत्ती 17 अध्यायको 20 पदमा जहाँ यस्तो लेखेको छ, तिमीहरूका निम्ति केही असम्भव हुने छैन। जसले यो भिडियो हेर्दै हुनुहुन्छ सुन्नुहोस्, तपाईँको निम्ति कुनै कुरा असम्भव हुने छैन। नथिङ इज इम्पोसिबल फर दोज हु बिलिभ। जसले विश्वास गर्छ, जसले परमेश्वरमा भरोसा राख्छ, जसले परमेश्वरमा आशा राख्छ, जसले वचन सत्य हो भनेर मानिलिन्छ, उनीहरूको निम्ति कुनै कुरा असम्भव छैन। बाइबल भन्छ लुका 1:37 पदमा, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यसको मतलब परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। साराले अर्को साल छोरालाई जन्म दिन्छ भन्ने कुरा जब परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो कुरा सुनेर सारा हाँसेको छ। अनि त्यो घटना तपाईँले त्यहाँनिर पाउनुहुन्छ उत्पत्ति 18:14 पदमा, के परमेश्वरको निम्ति कुनै कुरा कठिन छ र भनेर परमेश्वरले यसरी क्वेसन मार्क गर्नुभएको छ। जसले यो ब्रह्माण्ड बनाउनु भयो, जसले यो सबै कुरा रच्नुभयो, जसले तपाईँलाई आमाको गर्भमा रच्नुभयो, जसले तपाईँको अङ्ग प्रत्यङ्ग सबै कुरा बनाउनुभयो, के त्यो परमेश्वरको निम्ति कुनै कुरा कठिन छ र? आज हामी विश्वासीहरू नै यस्तो प्रकारले जिउँछौँ कि परमेश्वरलाई हामी सानो देखाइराखेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जिम्मेवारी हो यो संसारलाई कि हाम्रो परमेश्वर महान हुनुहुन्छ भनेर देखाउने, हाम्रो परमेश्वर ठुलो हुनुहुन्छ, विशाल हुनुहुन्छ भनेर देखाउने, हाम्रो परमेश्वरमा कुनै कुरा असम्भव छैन भनेर देखाउने। दाउद गोठालो राजा हुनु सम्भव छ भने सबै कुरा सम्भव छ। लाल समुद्र दुई भागमा विभाजित भएर त्यहाँबाट इजरायलहरूको लागि बाटो तयार हुनु सम्भव छ भने सबै कुरा सम्भव छ। समुद्र दुई फ्ल्याट भयो, इजरायलहरूको लागि त्यहाँनिर ओभानो भूमि देखा पर्यो, उनीहरू अगाडि बढे, त्यसकै पिछा गर्दाखेरि मिस्रीहरू त्यो पानीमा डुबेर मरे। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको शत्रुहरूको हालत, तपाईँको शत्रु भनेको मान्छे होइन, तपाईँको शत्रु भनेको सैतान, तपाईँको शत्रु भनेको सैतानले ल्याएको गाह्रो कुराहरू, गाह्रो परिस्थितिहरू, उनीहरूको हालत त्यस्तै हुनेछ। बेचिएको योसेफ अर्काको देशमा गएर प्रधानमन्त्री सरह पदमा स्थापित हुनु सम्भव छ भने परमेश्वरमा भरोसा राखेर जिउनेहरूको निम्ति सबै कुरा सम्भव छ। सुन्नुहोस्, हाम्रो परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। गाड पोसिबिलिटी, सम्भवका परमेश्वर, उहाँ सक्षम हुनुहुन्छ। उहाँको निम्ति कुनै कुरा कठिन छैन, कुनै कुरा गाह्रो छैन, कुनै कुरा ठुलो छैन। जुन कुराले तपाईँ र मलाई टेन्सन दिइरहेको हुन्छ, चिन्ता गराइराखेको हुन्छ, समस्या ल्याइराखेको हुन्छ, त्यो कुरा परमेश्वरको लागि साधारण कुरा मात्रै हो। अनि सुन्नुहोस्, एउटा विश्वासीले चाहिँ विश्वासले जिउन सिक्नुपर्छ अनि जान्नुपर्छ। के हो विश्वासले जिउन सिक्ने भनेको? परमेश्वरमा भरोसा राखेर जिउने। कहिलेकाहीँ गाह्रो परिस्थितिहरू आउँछ, तैपनि परमेश्वरलाई सम्झेर, परमेश्वरमा विश्वास गरेर, चिन्ता अलिकति पनि नगरिकन, बरु प्रशंसा चढाउँदै, धन्यवाद दिँदै, आराधना गर्दै, घोषणा गर्दै हामी जिउनुपर्छ। दाउदले यसरी भने भजन सङ्ग्रह 23:4, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, भन्न खोजेको गाह्रो परिस्थितिबाट भएर जानु परे तापनि म कुनै किसिमको खतरासँग डराउने छैन। किन? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि अर्को पदमा दाउदले यसरी भन्छ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। शत्रु हुँदैन होइन, हुन्छ, तर शत्रुको अगाडि भोज तयार पार्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। ग्लोरी टु गॉड, आमेन। म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वर सक्षम हुनुहुन्छ। एफेसी 3:20 पदले भन्छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै महिमा होस्। हाम्रो परमेश्वरले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार, पवित्र आत्माको शक्ति अनुसार
हामीले मागेको वा चिताएको भन्दा हामीले विश्वास गरेको प्रार्थना गरेको अनि कल्पना गरेको भन्दा अझै बढ्ता उहाँले हाम्रो निम्ति गर्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 9 को 8 पद तपाईले हेर्नु भयो भने उहाँले हामीलाई सबै आशिष हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ एक नम्बर हामीसँग सबै कुरा प्रशस्त होस् भनेर दुई नम्बर हरेक असल कामको निम्ति हामीले प्रशस्त मात्रामा दिन सकौं भनेर विशेष गरीकन तीनटा कुरा हामी विश्वास गर्छौं एउटा चाहिँ परमेश्वर सक्षम हुनुहुन्छ उहाँको निम्ति कुनै कुरा असम्भव छैन बाटो नभएको ठाउँमा पनि उहाँले बाटो बनाउन सक्नुहुन्छ हुँदै नभएको ठाउँबाट पनि उहाँले जुटाउन सक्नुहुन्छ किनकि हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ स्वर्गदूतले वचन मात्रै बोलिदिनु भएको थियो तिमी गर्भवती हुने छौ भनेर मरियमले विश्वास गरे त्यही वचनबाट प्रभु येशु जन्मिनु भयो सब सम्भव छ परमेश्वरको निम्ति सबै कुरा सम्भव छ दोस्रो चाहिँ हामीले जे माग्छौँ प्रार्थनामा विश्वास गरेर प्रभु येशूको निम्ति त्यो उहाँले गर्न सक्नुहुन्छ तेस्रो चाहिँ उहाँको वचन सत्य हो हाम्रो परिस्थिति सत्य होइन हामीले समाचारमा सुनेको कुराहरू पनि पुरै सत्य होइन पुरै सत्य चाहिँ परमेश्वरको वचन हो विशेष गरिकन विश्वासको कुरा गर्दै गर्दाखेरि यो तिनवटा कुरामा हामी विश्वास गर्छौँ अनि यो तिनवटा कुरामा विश्वास गरेर ढुक्क भएर निर्धक्क भएर जिउनेको निम्ति सबै कुरा सम्भव छ म तपाईँलाई बताउन चाहन्छु परमेश्वर चाहनुहुन्छ तपाईँ विश्वासले जिउनुहोस् भनेर किनकि काम उहाँले गर्नुहुन्छ काम उहाँले सिद्धाइसक्नु भएको छ यसो मतलब हामीले केही गर्नु पर्दैन भनेको होइन हामीले चाहिँ विश्वासमा काम गर्नुपर्छ हामीले चाहिँ विश्वासमा पाइला चाल्नुपर्छ उहाँले काम सिद्धाइसक्नु भएको छ भनेर थाहा गर्ने उहाँको वचनलाई हेरेर अनि देख्दैनौँ आँखाले वचनमा भनेको जस्तो सबै कुरा मिलेको हुँदैन तर विश्वास गरेर जब हामी पाइला चाल्छौँ विश्वास गरेर जब हामी योजना बनाएर अगाडि बढ्न थाल्छौँ अनि चाहिँ परमेश्वरको कामलाई परमेश्वरले सिद्धाउनु भएको कुराहरूलाई परमेश्वरले तयार गर्नुभएको कुराहरूलाई हामी देख्न सक्दछौँ सुन्नुहोस् म तपाईँलाई फेरि बताउन चाहन्छु उहाँले सबै कुरा सिद्धाइसक्नु भएको छ हाम्रो काम चाहिँ विश्वास गर्ने अनि ग्रहण गर्ने तपाईँको अगाडि भोजको टेबल तयार छ अब तपाईँको काम विश्वासको हात बढाउने अनि त्यो भोजनलाई उपभोग गर्ने साँच्चै भन्नु भने नयाँ करारमा आज हामी विश्वासीको काम यही हो विश्वास गर्ने अनि विश्वासले ग्रहण गर्ने काम नगर्ने हामीले उहाँले काम गरिसक्नु भएको छ तयार भएको छ हो त्यो तयार भएको कुरालाई ग्रहण गर्नको लागि चाहिँ हामीले हाम्रो विश्वासमा काम गर्नुपर्दछ सुन्नुहोस् परमेश्वर चाहनुहुन्छ तपाईँ विश्वासले जिउनुहोस् जस्तो सुकै होस् तपाईँको परिस्थिति अवस्था गाह्रो होला नातिनुहोस् मर्कुस 5 अध्यायमा सभाघरका शासकहरूमध्ये याइरस नाउँको एकजना जसको छोरी मर्नै लागेकी थिए सायद उसले धेरै प्रयास गर्यो होला यताउता वैद्य डाक्टर उपचार धेरै गर्यो होला उपाय केही नलागेपछि ऊ प्रभु येशूको पाउमा घोप्टिन गएको छ मेरी छोरी मर्न लागेकी छे सानी छोरी प्यारी छोरी आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस् उसलाई थाहा थियो प्रभु येशूले आएर प्रार्थना गरिदिनु भयो भने निको हुन्छ भनेर तर त्यहाँनिर तपाईँले हेर्नुभयो भने एकातिर उसको छोरी मर्न लागेको छ ठुलो भिड छ उसले हतार हतार गएर येशूलाई बिन्ती चाहिँ बिसायो प्रभु येशू उसको घरतिर जान लागेको थियो प्रभु येशू उसको घरतिर जान लाग्नु भएको थियो तर सुन्नुहोस् यहाँनिर बिचमा 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले येशूलाई छुनुभयो ऊ निको भई त्यो स्त्री तर येशूले त्यहाँनिर मलाई कसले छोयो भनेर खोजतलास गर्न लाग्नुभयो मलाई लाग्छ यहाँनिर धेरै बेर उहाँ भुल्नुभयो त्यो स्त्री आउँदै आएन चेलाले तपाईँलाई सबैले छुवाछ कसले छोयो भन्ने येशूले भन्नुभयो मलाई कसैले छुवाएको छ मबाट शक्ति निस्किएर गएको छ को त्यो मलाई छुने उहाँले खोज्न लाग्नुभयो अनि डरले काम्दै त्यो स्त्री आएर मैले तपाईँलाई छोएको म बिमारी थिएँ 12 वर्ष अघिदेखि वैद्यहरूलाई देखाएँ धन सम्पत्ति खर्च गरेँ निको भइनँ हालत खराब भएको थियो म निराशामा थिएँ मानिसले मलाई तिरस्कार गर्थ्यो होइन उसले आफ्नो बेली विस्तार सबै कुरा बताउन थाल्यो मैले तपाईँको बारेमा सुने फेरि विश्वास आयो
तर तपाईलाई आएर भन्नु मलाई डर थियो किनकि म यस्तो रोगी थिएँ मैले तपाईलाई आएर सिधै छुँदाखेरि समाजले कराउँथ्यो यो प्रकारले हैन बेली विस्तार मलाई थाहा छैन एक्ज्याक्ट समय कति लाग्यो तर आधा घण्टा 45 मिनेट 1 घण्टा उहाँ त्यहाँ भुल्नु भयो सुन्नुस् है मैले तपाईलाई यहाँ बताउन खोज्नु भएको कुरा चाहिँ याइरसको छोरी मर्न लागेको थियो छिटो मेरो घरमा आएर छोरीलाई छोइदे हुन्थ्यो भन्ने उसको चाहना थियो तर प्रभु येशू त भुल्न लाग्नु भयो त्यो रगत बग्ने रोग भएकी स्त्रीलाई खोज्न लाग्नु भयो उसँग बोल्न लाग्नु भयो अनि त्यो घटना हुँदै गर्दाखेरि धेरै समय बित्यो होला त्यहाँ नेर 1.5 घण्टै बित्यो होला एकछिनपछि खबर आयो गुरुजीलाई अब धेरै दुःख नदिनुस् ल तपाईको छोरी त मरि सुन्नुस् है उलाई रिस पनि उठेको हुन सक्छ अलि अगाडि नै गएर छोइदिएको भए मेरो छोरी बाँच्थे तर भुल्न लागे यो स्थितिले गर्दाखेरि हैन या त प्रभु येशूले मलाई वास्ता गर्नु भएन या त मलाई चाहिँ समय दिनु भएन या त मलाई प्रायोरिटी दिनु भएन धेरै थियो होला फेरि ठक्कै छोरी मर्यो भने घटना सुन्यो अब त्यनेर अब बिलाप हैन त्यनेर रुवाई प्रभु येशूले याइरसको घरमा गएर उसको छोरीको हात समातेर तालिता कुमी भन्नुभयो जसको अर्थ ए बालिका म तिमीलाई भन्दछु उठ अनि तपाईले वचनमा हेर्नुभयो भने त्यो स्त्री त्यो बालिका उठेको छ जीवित भएको छ निको भएको छ म तपाईलाई बताउन चाहन्छु विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ जुन कुरा प्रभु येशूले याइरसलाई सिकाउनु भयो नि त्यस्तो गाह्रो अवस्थामा पनि यतातिर प्रभु येशूले ढिलो गरेर उलाई चाहिँ उ अत्ताली राखेको अवस्था उलाई रिसुडी राखेको अवस्था यता छोरी मरिसक्यो भन्ने खबर आएको अवस्था प्रभु येशूले भन्नुभयो त्यस्तो बेला पनि नडराऊ विश्वास मात्रै गर सायद तपाईले गाह्रो कुराहरू देख्नु भएको होला गाह्रो कुराहरू सुन्नु भएको होला यदि प्रभु येशू तपाईको छेउमा हुनुहुन्थ्यो भने उहाँले यही भन्नुहुन्थ्यो नडराऊ विश्वास मात्रै गर अनि सुन्नुहोस् त्यही प्रभु येशूको वचन आज म तपाईलाई दिदै छु नडराऊ विश्वास मात्रै गर नडराउनुहोस् विश्वास मात्रै गर्नुहोस् किनकि विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ तपाईको ड्रीम होम होला सपनाको घर सम्भव छ तपाईको सपना होला जेसुके होला त्यो सपना यदि राम्रो हुनु पर्यो प्रभुबाट आको हुनु पर्यो वचनसँग मिल्ने हुनु पर्यो प्रभुलाई महिमा प्रभुलाई आदर मिल्ने हुनु पर्यो सम्भव छ सबै सम्भव छ एकचोटी जेसी टु प्लान्टिसलाई परमेश्वरले भन्नुभयो तलाई सेवकाईको लागि जेट चाहिएको छ किन भनेर अनि जेसुको मनमा सोच आयो मसँग पैसा छैन परमेश्वर जेसी टु प्लान्टिससँग बोल्नुभयो मैले तलाई तिर भनिन विश्वास गर भने तैँले विश्वास गरिस् भने म जुटाउँछु अनि जेसी टु प्लान्टिसले विश्वास गर्न थाले प्रभुले जुटाउनुहुन्छ प्रभुले पुर्याउनुहुन्छ प्रभुमा सम्भव छ अनि उहाँले यसरी गवाही दिनुहुन्छ उहाँले ब्रान्ड न्यू जेट प्लेन डेट फ्री ऋण बिना उहाँले पाउनुभयो सुन्नुहोस् परमेश्वरले तपाईँलाई तिर भन्नुभएको छैन परमेश्वरले तपाईँलाई त्यसको लागि काम गर भन्नुभएको छैन जस्ट विश्वास गर भन्नुभएको छ किन उहाँले विश्वास गर भन्नुभएको छ उहाँले काम सिद्धाइसक्नु भएको छ किन उहाँले विश्वास गर मात्रै भन्नुभएको छ उहाँले जुटाउनुहुन्छ किन उहाँले विश्वास गर मात्रै भन्नुभएको छ उहाँको लागि सब कुरा सम्भव छ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको लागि सब कुरा सम्भव छ यो जानेर विश्वास गर्नुहोस् विश्वास गर्ने भनेको उहाँले सक्नुहुन्छ भनेर ढुक्क हुने उहाँले सक्नुहुन्छ भनेर निर्धक्क भएर अगाडि बढ्ने सुन्नुहोस् विश्वास गर्नु भनेको चाहिँ परमेश्वरले हाम्रो निम्ति काम गर्नुभएको हेर्नु पनि हो विश्वास गर्नु भनेको चाहिँ परमेश्वरले हामीलाई जुटाउँदै गर्नुभएको हेर्नु पनि हो अनि सुन्नुहोस् यही विश्वासमा अथवा यसरी नै जिउनको लागि उहाँमा भरोसा राखेर विश्वासले जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ म तपाईँलाई फेरि बताउन चाहन्छु विश्वासले जिउनुहोस् अनि विश्वासले जिउनेको निम्ति सब कुरा सम्भव छ आजको यो वचनबाट परमेश्वरले तपाईँको हृदयमा जीवनमा घर परिवार सेवकाई बिजनेस सबै कुरामा प्रशस्त अनुग्रह गर्नुभएको होस् जय मसीह हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ तपाईँ कसरी आशिषित भइराख्नु भएको छ आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति
प्रार्थना गरेको तपाई चाहनुहुन्छ र साथै तपाई हामीसँग पार्टनरशिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824112861 यो नम्बरमा हामीलाई फोन कल अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ धन्यवाद जय मसीह